शान्तकारम भुजगसयन पद्मनाभ सु विश्वाधार गगन सदशम मेघ बढाउगत लक्ष्मीकान्त कमलनयन योगिर्वमय वन्दे विष्णु भवलकनाथ नमस्कार म पण्डित रामप्रसाद घिमिरे आज म हजुरहरूको अगाडि यो अहिले निरन्तर चलिरहेको पछिल्लो समयमा हामीसँग चलिरहेका समयवादीको बारेमा केही कुरा व्यक्त गर्न गइरहेको छु हाम्रो हिन्दू सनातन परम्परा अनुसारका विभिन्न तिथि मिति र समयहरूलाई हामीहरूले दुई प्रकारका पात्रहरूमा चाहिँ बाँडेका छौँ पाइन्छन् र ती सनातन परम्पराका दिनहरूलाई एउटा सूर्य र अर्को चन्द्रमाको गणितीय चक्रका आधारमा बनाइएको छ हाम्रा प्राय पात्रहरू पात्रहरू या त सूर्यमानमा आधारित पात्रहरू छन् या त चन्द्रमामा आधारित पात्रहरू छन् र यी पात्राको पात्रा गणितीय हिसाब सूर्य र चन्द्रमाको चालमा आधारित रहेको चा। छ यिनै चाललाई आधारित मानेर पञ्चाङ्ग पात्रो निर्माण गरिएको छ त्यसैले पञ्चाङ्ग पात्रोलाई चन्द्र आदित्य पात्रो पनि भनिन्छ जसको चन्द्र भनेको चन्द्रमा आदित्य भनेको सूर्य चन्द्रमा र सूर्यको गणितीय चाललाई आधारित मानेर बनाइएको पात्रो भएकोले चन्द्र आदित्य पात्रो भनेर भन्ने गरिन्छ र हामी सबैलाई थाहा छ हामी प्राय गरिकन सबैले सूर्यमा आधारित पात्रो जुन चाहिँ हाम्रो भित्ते पात्रको रूपमा प्रयोग गरिरहेका छौँ सूर्यमानमा अनुसार साढे तिस दिनको महिना मानिन्छ भने एक सय पैँसठी दिनको एक वर्ष हुन्छ त्यसै गरिकन चन्द्रमान अनुसारको पात्रोमा साढे उन्तिस दिनको महिना मानिन्छ र तिन सय पचपन्न दिनको वर्ष हुन्छ यसरी दुईवटा पात्रहरूलाई चाहिँ मिलाएर हेर्दा मिति गते जुन हामीले हेर्छौँ बन ती सूर्यमानमा आधारित हुन् जहाँ तिन सय पैँसठी दिनको वर्ष भन्छ भने तिथि घडी पला चन्द्रमानमा आधारित दिनहरू हुन् जहाँ तिन सय पचपन्न दिनको वर्ष भन्छ त्यसैले सामान्य हामी हेऱ्यौँ भने चन्द्रमान वर्षमा सूर्यमान वर्षमा भन्दा दस दिनको कमी हुन आयो र जसको कारण प्रत्येक वर्ष दस दस गर्दा तिन वर्षमा चाहिँ तिस दिनले कमी हुन आउँछ त्यसैले सूर्यमान र चन्द्रमानको समयलाई सन्तुलन मिलाउनको लागि प्रत्येक बत्तिस महिना सोह्र दिन आठ घन्टामा तिस दिन थपिने गरिन्छ यही थपिएको समय हो यही समयलाई चाहिँ अधिक मास अथवा मलमास भन्ने गरिन्छ अधिक भनेको धेरै मल भनेको थप वा उब्रिएको समय भए भएको त्यसैले र यस अवधिमा सूर्यको गणनामा कुनै पनि थपगट गर्नु पर्दैन र सूर्यले आफ्नो राशि पनि बदलिँदैनन् त्यसैले यस समयमा कुनै पनि पवित्र कार्य गर्नु शुभ मानिँदैन त्यसैले मलमासको बेलामा पवित्र कार्य गर्न हुँदैन भनेर हामीले पूजाआजा विवाह व्रतबन्ध अथवा चाहिँ यस्ता खालका पवित्र कार्यहरू गर्दैनौँ र यो महात्मा पुराणमा पनि के भनिएको छ भने ऐत्म अधिक महाश अस्ति व्यापेत रवि असक्र मलिनो अयम अनरो अस्ति शुभ कल्याणी सर्वदा भनेर भनेको छ यस समयमा सूर्यको आफ्नो प्रभाव पनि अलि मलिन परेको हुन्छ सूर्यले आफ्नो चाहिँ राशि बदलेका हुँदैनन् त्यसैले राशि नबदलेको समयलाई शुभ समय मानिँदैन त्यसैले यो समयमा यो बेलामा पवित्र कार्य नगर्नु भनेर चाहिँ उल्लेख गरिएको छ अब यसै गरिकन हामीले हेरौँ समय वा काल समय भनेको के त भनेको दिन अथवा रात सूर्य अथवा चन्द्रमा को चक्रलाई समय भन्ने गरिन्छ र हाम्रा एउटा यो, यो जीवित देहको लागि शरीरको लागि हाम्रो शरीर यही सूर्य र चन्द्रको मानमा आधारित छ सूर्य भनेको हाम्रो आत्मा हो सल भनिन्छ वा जसबाट शक्ति प्राप्त हुन्छ भने चन्द्र भनेको बुद्धि हो मस्तिष्क हो दिमाग हो जहाँबाट ज्ञान प्राप्त भएको हुन्छ त्यसैले यो अधिक मासमा जसरी सूर्य र चन्द्रमाको गणनालाई सन्तुलनमा ल्याइएको छ यसरी गणना गर्दा सन्तुलन ल्याइन्छ त्यसै गरिकन मानव जीवनलाई सन्तुलनमा ल्याउने यो सबैभन्दा उत्तम समय हो भनेर मानिएको छ उत्तम जीवन व्यवस्थापन गर्न सुख प्राप्त गर्न शान्ति प्राप्त गर्न सम्पन्नता प्राप्त गर्नको लागि यो महिनालाई चाहिँ असाध्यै उत्तम महिना मान्ने गरिन्छ त्यसैले यसलाई पुरुषोत्तम मास पनि भनिन्छ भगवान विष्णुको आराधना गरेर मनाउने गरिन्छ यहाँ पुरुषोत्तम अर्थको पुरुष प्लस उत्तम भएर पुरुषोत्तम भएको कहीँ कतै पुरुष भनेको मेल भन्ने डेफिनेसन गरेको पनि पाइन्छ परिभाषा दिएको पनि पाइन्छ जुन सरासर गलत हो पुरुष भनेको व्यक्तित्व हो उत्तम भनेको राम्रो त्यसैले असाध्यै राम्रो व्यक्तित्व सिर्जना गर्नको लागि सम्पन्न व्यक्तित्व बनाउनको लागि बलियो कर्म बनाउनको लागि पूर्ण गरिने यो समयलाई पुरुषोत्तम मास भनिन्छ र जुन कुनै कार्य अपूर्ण छन् अपूर्ण भएका कार्यहरू पुरा गर्ने समय अवधि भएकोले यसलाई पूर्णादि मास पनि भन्ने गरिन्छ जस्तै हाम्रो एक हप्तामा हेर्ने भने सात दिन हुन्छन् र हामीले चाहिँ सप्ताहन्त अन्त भन्छौँ विकइन भन्छौँ विकइन भनेको सप्ताह सात दिनको अथवा पाँच दिन अथवा छ दिनको समयमा गरेका सबै कामहरू जुन जुन काम हामीले पुरा गर्न सकेका छैनौँ ती पुरा गर्न नसकेका काम त्यो दिनको समयमा पुरा गरौँ भनेर सप्ताहन्त विकइन्ड बनाइएको हो त्यसै गरिकन हामीले तिन वर्षको समय चक्रमा पुरा गर्न नसकेका कामहरू अधुरा कामहरू हुन्छन् ती कामहरू पुरा गर्नको लागि र मानव जीवनलाई एकदम पूर्ण बनाउनको लागि यो चाहिँ मास अथवा अधिक मास बनाइएको हो अधिक मासलाई लिइन्छ अब अधिक मासलाई पूर्ण मासको रूपमा महापुराणमा फेरि पनि व्यक्त गरिएको छ तत तत्ग परिवित अष्टात पुरुषोत्तम शमी किम पर कर्तव्यम अदृष्ट बलभ्यम भनेको छ जसको अर्थ के हो भने हामी मानव हौँ हामी मानवले काम गर्दै जाँदा थुप्रै गल्तीहरू भएका हुन्छन् त्यसैले ज्ञात अथवा अज्ञात दुष्कर्महरू अथवा गल्तीहरू भएका हुन्छन् र त्यसको ठुलो क्षति हुन्छ हामीले त्यो महसुस गरिरहेका हुँदैनौँ त्यसैले हाम्रे हाम्रा कर्ममा भएका क्षतिहरूलाई पूर्ण गर्नको लागि यो समयमा हामीले गरेका काम क्रियाकलापहरूले अघि पछिको समयमा गरेका काम क्रियाकलापभन्दा दसौँ गुणा बढीले मुक्ति र फल प्राप्ति मिल्दछ भन्ने भनाइ छ त्यसैले त यो समयलाई भाग्योदयको अवधि पनि भन्ने गरिन्छ अपूर्ण चिजहरूलाई पूर्ण बनाएर फेरि हाम्रो शरीर हाम्रो जीवन हाम्रो मनलाई अपग्रेड गर्ने ऊर्जाशील बनाउने पूर्ण बनाउने भाग्योदयको महिना पनि मानिन्छ यहाँ एउटा अर्को एउटा योटा यो योटा, चाहिँ हाम्रो वेदमा एक मन्त्र उच्चारण राखिएको छ सीता निक्षिप्त बिजानी यथा तथा कृतमे कोषो भनेको छ सीता निरीक्षेप भनेको कस्तो भन्दा हामीले जब एउटा बिउलाई बिउ पल पोको पारेर राख्छौँ त्यो पोको पारेको बिउलाई यदि मजेरीमै राख्ने हो अथवा कुनै डब्बामा राख्ने हो कुनै भाँडोमा बन्द गरेर राख्ने हो भने त्यो बिउ कहिले फल्छ त त्यो कहिले पनि फल्दैन बरु त्यो चाहिँ झन् कुहिँदै जान्छ सर्दै जान्छ तर त्यही एउटा सानो बिउले जमिन पायो जमिनमा छर्यो भने उसले लाखौँ लाख अरू बीजहरू उत्पादन गर्दछ त्यसैले पनि हाम्रा अपूर्ण कार्य भनेको त्यही हो त्यही बीज जस्तै हो पनि कतै रहेको हुन्छ र ती कार्यहरूलाई पूर्ण गर्न यो समय भनेको हामीहरू खुल्ला समय हो यी पनि उल्लेख गरियो मलमासमा अरू कुनै पवित्र कार्यहरू गर्न हुँदैन त्यसलाई चाहिँ पवित्र कार्य नगर्ने महिनाको रूपमा लिएको छ भनिएको छ त्यसको अर्थ के त यो बेलामा अपूर्ण कार्यलाई पूर्ण गर्नलाई यी यी कार्यहरू गर्ने भनेर भनेको छ अब यो मलमासको अवधिमा अधिक मासको अवधिमा के के काम गर्ने त के गर्न हुन्छ त भन्दा महापुराणमा अर्को एउटा श्लोक लेखिएको छ ब्याज तपस्वी कृते तस्मिन नमा श्री पुरुषोत्तमे उपवासेन दाने नपादिना ना, जसको अर्थ यो बेलामा हामीले के गर्ने त उपवास उपवास भनेको व्रत बस्ने जसलाई हामी फास्टिङ भन्छौँ फास्टिङ व्रत बस्नको अर्थ के हो त भन्दाखेरि कन्ट्रोल ओभर द सेन्स भन्छ चेतनाको शुद्धिकरण हामीले मान्छेको क्षमता उसको आन्तरिक क्षमता उसले आफ्नो चेतनालाई नियन्त्रणमा राख्ने क्षमता कति छ भन्ने मापन गर्न व्रतमा हेर्नुपर्छ जुन मान्छे एक दिन अथवा निश्चित समयमा आफ्नो चाहिँ आमा आमाशयमा कुनै पनि अन्न अनादिहरू राख्न हतार गर्दछ भने हामीले त्यही बुझिन्छ उसको चेतनामा कन्ट्रोल छैन भन्ने बुझिन्छ त्यसैले यो बेलामा के गर्ने त उपवास बस्ने र आफ्नो चेतनालाई शुद्धि गर्ने भनेर भनिन्छ अर्को दोस्रो काम हो दान डोनेसन गर्ने दिने जसको अर्थ हुन्छ ह्याप्पिनेस अन गिभिङ जब हामीले कसैलाई दिन्छौँ कसैको अनुहारमा खुसी देख्छौँ त्यो खुसी हाम्रो अनुहारमा धप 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 बल्छ कसैले हामीलाई कुनै चिज दियो त्यो चिजले क्षणिक रूपमा हामी सन्तुष्ट हुन्छौँ त्यसपछि त्यो चिजको अभाव खड्किन्छ अथवा हामीले भुल्छौँ तर हामीले कसैलाई दियौँ केही कुरा दियौँ अर्को मान्छेलाई खुसी बनायौँ अरूलाई खुसी बनायौँ र उसको अनुहारमा खुसी देख्यौँ भने हामीले सदा सदा सम्झेर अझै धेरै खुसी हुन्छ त्यसैले उपकार गर्ने दान दिने उपकारी भावना अथवा काम गर्ने यो बेलामा भनेको छ र अर्को हुन्छ स्नान स्नान भनेको होली बाथ भनेको अब स्नानको अर्थ त नुहाउनु नै हो तर यहाँ नुहाउनुको अर्थ के भनिएको भने प्युरिफिकेसन अफ द बोडी हाम्रो यो मानव शरीर नुहाउन भने के त नुहाउनका दुईवटा छ एउटा पानीले सल्ल पखाल्ने अथवा जे जे लगाउने लगाएर पखालेर सफा बनाउने अर्को हो हाम्रो शरीरमा हाम्रो कर्ममा हाम्रा दिनहरूमा विभिन्न प्रकारका वाय दोषहरू आएका हुन्छन् बाहिरबाट अपदोषहरू पाइएको हुन्छ विभिन्न प्रकारका कामहरूले हामीलाई चाहिँ व्याधा पुर्याइरहेका हुन्छन् कहिलेकाहीँ त अपदोष यस्ता खालका हुन्छन् ती दोषले गर्दाखेरि हाम्रो शुद्ध पवित्र मन शरीर पनि बाहिर चाहिँ पस्फुरन गर्न नसक्ने भएको हुन्छ एक प्रकारको तुवालोले जस्तै ढाकिएको हुन्छ त्यसैले यो बेलामा स्नान गर्ने भनेको बाह्य दोषबाट मुक्ति हुने बाहिरबाट लागेका जुन चाहिँ हामीहरूलाई लागेका आक्षेपहरू छन् हामीहरूलाई लागेका दोषहरू छन् त्यसबाट मुक्ति प्राप्त गर्ने समय हो भनेर भनिन्छ त्यसैले स्नानलाई असाध्यै पवित्र मान्ने गरिन्छ र अर्को कुरा हो जप जपको अर्थ च्यान्टिङ भन्ने हुन्छ जुन च्यान्टिङको भनेको यो च्यान्टिङ भनेको कस्तो भन्नुहुन्छ भन्दा प्युरिफिकेसन अफ द माइन्ड एन्ड सोल जब हामीले कुनै पनि चिजलाई जप जप भनेको एकदम त्यही कुरामा निरन्तर लागिरहनेलाई जप भन्ने गरिन्छ त्यसैले हातमा कुनै चिजहरू लिएर मन्त्र आदि उच्चारण गर्नको एउटा मिनिङ पनि हो त्यसले मान्छेलाई एउटा केन्द्रित बनाउने गर्छ एक प्रकारको केन्द्रीकृत गराउने गर्छ जब हामी केन्द्रीकृत हुन्छौँ हाम्रो मस्तिष्क र हाम्रो आत्मा एकदम शुद्धि हुन्छ त्यसैले जपलाई चिन्तनको शुद्धि भन्ने गरिन्छ र त्यो बेलामा विशेष गरिकन ना, नारायण मन्त्रको जप गर्ने र यसरी च्यान्टिङ गर्दाखेरि आत्मा शुद्धि हुन्छ भनेर यी यी -e कामहरू फास्टिङ डोनेसन होली च्यान्टिङ उपवास दान स्नान र जप गर्नु सबैभन्दा उत्तम हो भनेर भनिएको छ यसरी चाहिँ छोटकरीमा मैले अधिक मास अथवा मलमासको बारेमा हजुरहरूलाई व्यक्त गरेँ केही छुटपुट कुराहरू भयो भने माफ गर्नुहोला ओम असतोमा सत्य गमय तमसोमा ज्योतिर गमय मृत्युमा अमृतम गमय ओम शान्ति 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 धन्यवाद